क्यामेरामा हेर्ने कि दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली हामी प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुन गर्छौँ र आज हामीले कुराकानी गर्नेछौँ नेपाली काङ्ग्रेसको राष्ट्रिय राजनीति र भर्खरै मात्रै चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण पनि सकिएको छ र सँगसँगै नेपाली काङ्ग्रेसले दोस्रो राष्ट्रिय जागरण अभियान पनि सम्पन्न गरेको छ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेस गुल्मीका सचिव विष्णु सापकोटा स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ भर्खरै मात्रै चिनका राष्ट्रपति सी चिनपिङको दुई दिने राजकीय भ्रमण सकिया छ यसको सन्देश के पाउनुभयो चिनको राष्ट्रपति नेपालमा भ्रमण गर्नुभएको छ होइन त्यो सन्देश राम्रो छ उहाँ आउनु नेपालमा हाम्रो भनौँ न यो देशका छिमेकी राष्ट्रसँग हाम्रो नेपालको सधैँ राम्रो सम्बन्ध हुनुपर्छ र लामो समय पछाडि चिनको राष्ट्रपति नेपालमा आउनुभएको छ उहाँले धेरै कुराहरू पनि गरेर जानुभएको छ तर कार्यान्वयन ती कुराहरू उहाँले हस्ताक्षर गर्नुभन्दा पनि धेरै कुराहरूमा हस्ताक्षर गर्नुभएको छ तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त्यो चाहिँ ठुलो कुरा हो जस्तो अब 23 वर्ष पछाडिको जो राजकीय भ्रमण भयो हजुर नेपालमा चिनिया राष्ट्रपति अब नेपालका नेताहरूले जति बोल्छन् त्यति गर्दैनन् तर चिनमा चाहिँ थोरै बोल्ने धेरै काम गर्ने हामीले इतिहास पनि देख्छौँ हो सुरुङ मार्ग रेलमार्गका लगायतका 20 बुदामा सहमति पनि भएको छ नेपाल सरकारसँग यी पुरा हुन्छन् हुँदैनन् तपाईँले नेपालको राजनीति सम्झेर भन्दै हुनुहुन्छ कि चिनको त बोलेको कुरा पुरा गर्ने एकदम सही कुरा सोध्नुभयो होइन हामी आशा गरौँ ती कुरा पुरा हुनुपर्छ भनेर तर हामी सबैमा शङ्का छ हजुर के को शङ्का छ ती कुराहरू पुरा हुन्छन् भन्ने बारेमा सबैले शङ्का गर्नुपर्ने अवस्था अहिलेको यो वर्तमान कुराले देखाइरहेको छ तपाईँ नेपाल सरकारप्रति बढी शङ्का गर्दै हुनुहुन्छ कि चिनप्रति मैले नेपाल सरकारप्रति शङ्का गर्दैछु किन इतिहास राम्रै छ त नेपाल सरकार अहिलेको सरकारले काम त गरिरहेछ राम्रै हिजोको इतिहास राम्रो छ साक्षी पनि छ हजुर इतिहासमा हिजोकै धेरै कुराहरू पनि भएका छन् नभएका होइनन् जस्तो सरकारले अहिले जति प्रतिबद्धता गरेको थियो यो सरकार स्थानीय सरकार भएको चाहिँ 2.5 वर्ष भयो र झन्डै सङ्घीय सरकार र प्रदेश सरकार भएको पनि 2 वर्ष पुरा हुन थालिसक्यो तर सरकारले प्रतिबद्धता गरेका कतिपय धेरै कुराहरू अहिले एउटा पनि पुरा हुन सकेको छैन त्यो कारणले गर्दाखेरि पनि यस्ता भनौँ न छिमेकी राष्ट्रहरूसँग धेरै सम्झौताहरू पनि भए होइन भारतबाट पनि ती कुराहरू भएका थिए र अहिले चिनबाट पनि भए र स्वयं चिनिया राष्ट्रपतिले पनि भन्नुभएको छ नेपालमा उहाँ चाहिँ अब चिन भनेको कम्युनिस्ट राज्य भएको देश हो होइन नेपालका कम्युनिस्टहरूले पनि चिनको कम्युनिस्टले गर्ने जुन एउटा शासन छ त्यसप्रति लचिलो हुन आवश्यक छ उहाँले धेरै कुराहरू सुझाव पनि दिनुभएको छ र बाहिरबाट हेर्दाखेरि र नेपाली जनताहरूले नेपाली नागरिकहरूले मनन गर्नुपर्दाखेरि नेपालका कम्युनिस्टहरू वास्तवमा कम्युनिस्टको रूपमा देखिन सकेका छैनन् त्यो कारणले पनि अहिले सबैले शङ्का गरेका छन् हामी समाजवादको यात्रामा छौँ भनेर नेपालका कम्युनिस्टले भनेका छन् त दुई तिहाई जो बहुमतको सरकार छ अहिले हो समाजवादलाई हिजो पनि त्यो समाजवादको व्याख्या भएको थियो होइन मार्क्सदेखि नै समाजवादको व्याख्या गरिएको थियो तर विश्वेश्वर प्रसाद कोइरालाले त्यही समाजवादलाई समाजवादमा प्रजातन्त्र थप्नुपर्छ अनि मात्रै यो नेपाललाई सौदो र नेपालका नागरिकलाई न्याय दिने खालको एउटा लोकतान्त्रिक प्रजातान्त्रिक समाजवाद हुन्छ भनेर त्यो बाटो औँलाउनु भएको थियो र नेपालका कम्युनिस्टहरूले जुन एउटा समाजवादको नारा लगाए तर समाजवाद त्यो कम्युनिस्टले लगाउने समाजवादको नारामा धेरै भिन्नता छ गरिबहरूको नाममा जुन एउटा भाषण गरिन्छ होइन गरिबको नाममा शासन गरिन्छ उहाँहरूले चाहिँ एउटा गरिबसम्म खेल्ने नीति मात्रै उहाँहरूले अवलम्बन गरेको अहिलेसम्मको इतिहासले देखाएको छ गरिबलाई गरिब नै राखिराख्ने गरिबका नाममा राजनीति गरिराख्ने एकदमै गरिबलाई सधैँभरि तल राख्ने गरिबको नाममा राजनीति गर्ने
आफू चाहिँ ठुलो हुने सत्तामा गइसकेपछि ठुलो मान्छे बनिसकेपछि तलकोलाई बिर्सिने त्यो चाहिँ अब प्रत्यक्ष इतिहासमै साक्षी छ हामीले भन्नु पर्दैन त्यसैले तपाई त कांग्रेसको नेत्री पनि हुनुहुन्छ कांग्रेसलाई तपाईले सेभ गर्नुहुन्छ तपाईले आफ्नो पार्टी माउ पार्टी भएको कारणले पनि यो चाहिँ तपाईको दायित्व होला तर कांग्रेसको पालामा पनि तपाईले अघि भने जस्तै गरिबलाई गरिब नै राख्ने आफू चाहिँ धनी हुने जनतालाई खाली चाहिँ गरिबको चपेटामा राख्यो भनेर भन्छन् त अन्य दलहरूले त्यो चाहिँ हैन त्यो गलत हो मैले सेफ गर्दिन किनभने कांग्रेसले गल्ती गरेका कुरा पनि हामीले गल्ती नै छ भनेर भन्छौं हैन नेपाली कांग्रेस फेरि किन कस्तो भने खुला पार्टी हो प्रजातन्त्रमा हरेक कुरा बोल्न पाइन्छ हामीहरूले हाम्रा नेताहरूलाई सडकमा पनि गाली गर्न पाउँछौं हाम्रो अधिकार छ हामीलाई कुनै पनि कारबाही हुँदैन हामीले नेताहरूलाई गाली गर्दाखेरि उहाँहरूले हामीलाई कारबाही गर्नुहुन्न किन गाली गरिस् भनेर तर हो हिजो नेपाली कांग्रेसले पनि कतिपय बोलेका कुराहरू पूरा गर्न सकेन होला सबै कुरा पूरा गरे मैले भन्दिन तर धेरै कुराहरू आर्थिक नीतिकै कुरा गर्दाखेरि हेर्नुस् न धेरै कुराहरू भएका थिए धेरै सडकहरू हैन धेरै सडकहरू नेपाली कांग्रेसकै पालामा विस्तार भएका थिए हैन खानेपानी बत्ती 9% बाट 93% सम्म बत्तीलाई पुर्याएको छ हैन 12 स्थान सम्म यो खानेपानी विकासका कार्यक्रमहरू अनि यो शिक्षामा जुन ट्यु अहिले 12 क्षेत्रमा ट्युहरुको विस्तार गरेको छ स्वास्थ्य सम्बन्धी 20 भन्दा बढी क्षेत्रहरुमा विस्तार गरेको छ नेपाली कांग्रेसले नगरेको होइन लामो समयसम्म सत्तामा पनि बस्यो र गरिबलाई गरिबी बनाइ राख्ने सोच नेपाली कांग्रेसको अवश्य पनि होइन अब जो कांग्रेसको जो सरकारमा बस्ने समय अवधि अथवा यो ड्युरेसन हेर्दाखेरि चाहिँ लामो समय कम्युनिस्टको भन्दा धेरै छ त्यो हिसाबले पनि सामान्य हिसाबले हेर्दा पनि धेरै विकास अन्यको तुलनामा हुनु स्वाभाविकै हो तर अब इतिहास मात्रै सम्झेर अहिलेको कांग्रेस कहाँ छ कठै बिचरा भनेर कतिपय अन्य दलका नेताले पनि भनिराछन् नि कांग्रेस त बिलिन बिलिन जस्तै अवस्थामा आफै आफै लडेर सकिने भयो नि सकिदैन कांग्रेस सकिदैन हैन त्यो भन्नु स्वाभाविक हो किनभने तताई राख्नु पर्छ नेपाली कांग्रेसले जति खरो रूपमा उत्रन पर्थ्यो त्यो नउत्रेको अवस्था हुन सक्छ तर अहिले एक वर्षदेखि भनौँ न नेपाली कांग्रेसले अब हामी बोल्नुपर्छ भनेर केही सोचेको महसुस मलाई भएको छ र 76 सालको वैशाखदेखि एउटा पहिलो जागरण अभियान चाहिँ वैशाखमा सुरुवात गर्यो एक महिनाको र दोस्रो जागरण अभियान हामीले भर्खरै सकेका छौँ यसबाट पनि धेरै कुराहरू हामीलाई जानकारीमा आएको छ र नेपाली कांग्रेसले गरिबको बारेमा गरिबलाई भन्न त नेपाली कांग्रेसलाई पुँजीवादीको पार्टी भनेर भनिन्छ सामन्तवादको पार्टी भनिन्छ मैले सामन्तवादको पार्टी नेपाली कांग्रेस होइन पुँजीवादीको पार्टी चाहिँ हो किनभने नेपाली कांग्रेसले सबैलाई धनी बनाउन चाहन्छ देशलाई पनि धनी बनाउनु पर्छ र हरेक व्यक्तिलाई धनी बनाउनु पर्छ गरिब बनाउनु हुँदैन र कुनै पनि एउटा गरिबलाई धनी मान्छेको सम्पत्ति लुटेर त्यसलाई दिएर त्यो गरिब मान्छे कहिले पनि धनी हुन सक्दैन त्यसकारण त्यो गरिबलाई उसलाई विभिन्न प्रकारका सिपहरू हैन आर्थिक आय आर्जनका कुराहरूमा उसलाई सिकाएर अगाडि बढाउनु पर्छ त्यो नीति चाहिँ नेपाली कांग्रेसको हो भर्खरै असोजको पहिलो हप्ता दोस्रो जनजागरण अभियान सकिया छ कांग्रेसले यो अभियानबाट के लाभ लियो के सिक्यो लाभ भन्दा पनि धेरै कुरा सिकेको छ नेपाली कांग्रेसले अहिले दोस्रो जागरण अभियानमा हरेक प्रदेशमा एउटा केन्द्रीय प्रतिनिधि खटाउने काम गरेको छ र केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लाबाट नेतृत्व गर्ने जिल्लाका अगुवा नेतृत्व गर्ने अगुवा कार्यकर्ताहरूले उहाँहरूलाई गाइड गर्नुभएको छ र प्रत्येक गाउँमा प्रत्येक वार्डमा पस्ने काम भएको छ र त्यसभित्र गइसकेपछि एउटा सतहीमा पुग्ने अलिकति प्रयास गरेको छ नेपाली कांग्रेसले यति बेला यो कुरा धेरै पहिला गर्नुपर्ने थियो यो पक्कै पनि नगरेको अवस्था हो अहिले आएर जुन सतहमा पुग्दाखेरि त्यहाँ वास्तविक कांग्रेस भेट्टाएको छ त्यहाँका जुन तल्लो स्तरमा जाँदाखेरि कार्यकर्तामा इमान्दारिता छ र अहिलेसम्मको यो कांग्रेसलाई बचाएको पनि तल्लो लेभलको कार्यकर्ताले हो र उनीहरूले धेरै सल्लाह र सुझावहरू पनि दिएका छन् यदि यो सल्लाह र सुझावलाई नेपाली कांग्रेसले अङ्गीकार गरेन स्वीकार गर्यो भनेदेखि नेपाली कांग्रेस भोलिको दिनमा अवश्य पनि यो देशकै ठुलो पार्टी बन्छ जनताको नारी त छाम्नुभयो जनताले के भने योपालि तपाईँहरूलाई चुनाव हराएर पठाइदिए नि होइन एकदमै जनताहरू जनार्दन हुन् होइन कहिले पनि हामीहरूले नेताहरूले सबैले यो कुरा सोच्नुपर्छ बुझ्नुपर्छ जनताहरू किन जनार्दन हुन् भगवान हुन् भनेपछि हिजो माओवादीको पालामा 10 वर्ष द्वन्द्व भयो त्यति बेला माओवादीलाई पनि त पहिलो पार्टी बनाएर पठाएका थिए
होइन किनभने उनीहरूले हामी कहिले पनि सत्तामा जान सकेनौँ हामीलाई एकचोटि सत्तामा त पुर्याइदिनुहोस् हामीले चाहिँ तपाईँहरूलाई गरिबलाई धनी बनाउँछौँ होइन हामीले आकाशले पाताल पातललाई आकाश बनाइदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो साँच्ची के हो कि त भनेर उहाँहरूले माओवादीलाई ठुलो पार्टी बनाइदिनु भयो तर उहाँहरूले टिकाउन त सक्नु भएन त्यो दोष त कुनै पनि भोटर्सको होइन अन्य पार्टीहरूको पनि होइन र त्यस पछाडि फेरि मिलिजुली सरकारहरू भए धेरै सरकारहरू भए अनि फेरि एमाले पनि त्यही कुरा गरे उनीहरूले पनि हामी कहिले पनि बहुमतको सरकार बन्न सकेनौँ हामी नौ महिनाको सरकार हामी अल्पमत भयौँ होइन बहुमत त भयौँ तर हामी पूर्ण बहुमत हुन सकेनौँ हामीलाई चाहिँ दुई तिहाईको सरकार बनाइदिनुहोस् हामीले तपाईँहरूले तपाईँहरूले सोचेभन्दा बढी विकास दिन सक्छौँ सोचेभन्दा बढी शान्ति दिन सक्छौँ भनेर उहाँहरूले नारा लगाउनु भयो र जनताहरूले नागरिकहरूले उहाँहरूलाई दुई तिहाईको बहुमत पनि त दिनुभयो आज दुई तिहाईको बहुमतको सरकार छ यो देशमा मैले अघि पनि भनिसकेँ दुई वर्ष पुग्न लागिसक्यो यो सरकार बनेको सङ्घीय सरकार बनेको पनि दुई वर्ष एक महिना मात्रै बाँकी छ दुई वर्ष पुग्न थालिसक्यो तर जनताहरूले के राहत पाए त अहिलेसम्म अहिले त्यही कुराहरू खोतलिराखेका छन् नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने मान्छेले मात्रै नभएर तपाईँले प्रश्न गरे जस्तै वास्तवमा नेपाली कङ्ग्रेसलाई जनताहरूले नङ्गाएकै हुन् कङ्ग्रेसका लिडरहरूलाई कङ्ग्रेसलाई समानुपातिकमा त भोट दिएका थिए नि पहिलो नै हो नि सोचेभन्दा बढी दिएका थिए नि त तर लिडरहरूलाई किन नङ्गाए त भनेर भनेपछि लिडरहरूले बुद्धि पुऱ्याएनन् टिकट बाँड्ने बेलादेखि लिएर होइन समयको कुरादेखि लिएर उनीहरूका व्यवहारहरूदेखि लिएर उनीहरूले मूल्याङ्कन त गरे नि नेपाली कङ्ग्रेसलाई कुनै पनि अर्को शक्तिले हराएको होइन नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसले नै हराएको हो यो मलाई चाहिँ स्वीकार्य छ र सबैले स्वीकार्न पनि जरुरी छ र आज आएर ती नेपाली कङ्ग्रेसका जसले जो जसले आफ्नो एउटा आस्थावान साथीहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसले चित्तबुद्ध काम गरेन भन्ने उहाँहरूलाई लाग्यो सङ्गठन भत्ताभुङ्ग भयो सङ्गठन बलियो बनाउन सकेन भन्ने उहाँहरूलाई लाग्यो त्यसकारण यसलाई चाहिँ सही ठाउँमा अहिले यसलाई चाहिँ सङ्गठन विस्तार गर्ने समय दिनुपर्छ र त्यही भएर पनि नेपाली कङ्ग्रेसलाई अलिकति घटाइदिएको जस्तो मलाई लाग्छ यो चाहिँ मैले यसलाई चाहिँ अवसरको रूपमा लिएको छु अब कार्यकर्तामा उत्साह राम्रै पाउनुभयो त्यसो भए कङ्ग्रेस पुनर्जागरण हुने अवस्था छ एकदमै कार्यकर्ताहरूमा मात्रै नभएर नेपाली कङ्ग्रेसमा मात्रै नभएर हिजो जसले गर्नुभयो नि नेपाली कङ्ग्रेसलाई तलाउनुपर्छ यसलाई चाहिँ सङ्गठन अलिकति सुस्त भयो चुस्त गराउनुपर्छ भनेर उहाँहरूले भोट भनौँ न तल पार्नुभयो नेपाली कङ्ग्रेसलाई कङ्ग्रेसले नै हरायो तर अहिले उहाँहरूले पनि अलिकति पश्चाताप गर्नुभएको छ किनभने नराम्रो मध्येको पनि राम्रो भनेको कङ्ग्रेसै रहेछ यो देशमा अन्य पार्टीका साथीहरू पनि धेरै मैले गुल्मीको कुरा गर्दाखेरि म गुल्मीको नेपाली कङ्ग्रेसको सचिव पनि हो त्यो कारणले मैले विशेष गरेर गुल्मीको कुरा गर्दाखेरि अत्यन्तै धेरै अन्य पार्टीबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ उहाँहरूले के भन्नुभएको छ भने हामी नेपाली कङ्ग्रेसमा आउँदै गर्दा केही प्राप्तिको लागि होइन हामी तपाईँ कङ्ग्रेसले केही दिन्छ भनेर आएको पनि होइन तर हामीलाई अहिले यस्तो भयो हामी जन्मजात नेकपामा लाग्यौँ कम्युनिस्ट भएर आयौँ हामीले त्यही स्कुलिङ पायौँ र हामी अगाडि बढ्यौँ तर आज हामी हेर्दै गयौँ भोग्दै गयौँ कम्युनिस्टले जुन व्यवहार गर्नुपर्ने थियो त्यो हामीले पाएनौँ आज हामीलाई बाहिर निस्कँदाखेरि सडकमा निस्कँदाखेरि बाहिरी मान्छेहरूले अन्य मान्छेहरूले यो भ्रष्टाचारी आयो भनेर भन्छन् बलात्कारी आयो भनेर भन्छन् हाम्रो गल्ती त थिएन कम्युनिस्टका हाम्रा नेताहरूले ठुला गल्तीहरू गरे त्यो कुरालाई छिपाउने काम भयो यो सरकारले छिपायो त्यो कारणले अब त्यो गल्तीबाट हामी चाहिँ हामी पन्छिन चाहन्छौँ हामी त्यो कम्युनिस्टबाट हामी छुटकरा हुन पाउ चाहन्छौँ त्यस कारणले हामी नेपाली कङ्ग्रेसको चाहारीमा आएका हौँ भनेर उहाँहरूले पनि केही कुराहरू व्यक्त गर्नुभएको छ र जुन नाराहरू लगाउनु भयो उहाँहरूले एउटा वृद्ध भत्ता जस्तो बुढाबुढीलाई भत्ता वृद्ध भत्ताको नारा लगाएर उहाँहरूले धेरै आफूले पपुलेरिटी कमाउनु भएको थियो लोकप्रियता हुनुभएको थियो होइन त्यो वृद्ध भत्ताको कुरा गर्दाखेरि त त्यो कर्मश बढेको कुरा हो नेपाली कङ्ग्रेसले पनि त आफ्नो घोषणा पत्रमा राखेको थियो पाँच वर्षमा पाँच हजार नेपाली कङ्ग्रेसले पुर्याइदिन्छ दस वर्षमा 10,000 पुर्याउँछ वृद्ध भत्ताको मात्रै कुरा ठुलो कुरा होइन त्यो पैसाले त मान्छेलाई सबै कुरा गर्न त सक्दैन नि आज वास्तवमा नेपालमा युवा शक्ति छैन युवाहरू बाहिरी देशमा पलान भएका छन् होइन यो देशमा शान्ति छैन सुरक्षा छैन त्यो कारणले पनि हामीले युवाहरूलाई रोक्न सकेका छैनौँ वृद्ध भत्तालाई भत्ताको रूपमा सरकारले देला पकेटमा पैसा राख्नुहोला
तर दुख बिमार लागेको बेलामा उहाँहरूलाई हस्पिटल लैजाने मान्छे छैन यो कुराहरू सोच्न जरुरी छ अब हामी अन्त्यमा छौँ अन्त्यमा उपनिर्वाचन हुँदैछ मङ्सिर 10 मा नेपाली कांग्रेसको तयारी के छ कस्तो रिजल्ट आउला अथवा कस्तो चुनाव होला नेपाली कांग्रेस अहिले सत्तामा छैन प्रतिपक्षमा छ हैन नेपाली कांग्रेससँग कुनै त्यस्तो बनाउन त्यो शक्ति छैन उसँग हात हतियार देखि लिएर हरेक कुरा उसँग छैन सत्ताको शक्ति छैन सत्ताको शक्ति छैन तर पनि नेपाली कांग्रेसले उपनिर्वाचनमा हामी विजय हासिल गर्छौं भन्ने एउटा जुन एउटा दृढ संकल्प लिएको छ र अहिले कम्युनिस्टले गरेका जुन ज्याज्यातिहरू छन् कम्युनिस्टले देखाएका जुन व्यवहारहरू छन् ती व्यवहारप्रति जनताले साच्चै रुष्ट भएको अवस्था छ र कांग्रेस पनि सचिन त पर्छ हैन कांग्रेसले पनि कतिपय कुरा कांग्रेसले अरु भन्दा पनि अब जुन आफ्नो संगठन प्रति वफादार इमानदारीता हुन जरुरी छ 364 दिन कांग्रेस हुने एक दिन चाहिँ कम्युनिस्ट हुने भएर अहिले सम्म बिग्रेको हो त्यो चाहिँ हुन हुँदैन धोका दिन हुँदैन तर अहिले जुन यो करको भार जनताले भोग्न सकेको छैन वास्तवमा कर उठाउनु सरकारको दायित्व हो सरकारले सरकार चलाउनु पर्छ अरु देशमा भिख माग्नु भन्दा आफ्नै राष्ट्रबाट नै यो राष्ट्रलाई समृद्धि गराउनु पर्छ भन्ने सोच नराम्रो होइन तर कर उठाउन पनि त कर उठाएर त्यो जनताले उठाएको कर कहाँ गएर त्यसको सदुपयोग भएको छ त त्यो करमाथि नै दुरुपयोग गरिएको छ आज कर तिर्न नसक्ने अवस्थाका जनताहरू छन् गाउँ रित्तिएको छ डाँडा पाखा पखेराहरू छन् रित्त घरहरू छन् आज तिनको कर कसरी तिर्ने उनीहरूलाई साँझ बिहान खान पुग्दैन एक वर्ष काम गरेर तिन महिना खान पुग्दैन तर सरकारले उनीहरूलाई कुनै पनि त्यस्तो रोजी रोजगारको कुनै पनि दिएको छैन बाटो देखाइदिएको छैन अहिले त गिटी फोर्नीहरूलाई पनि पहिला के भन्यो उनीहरूले चाहिँ अब लोकप्रियताको लागि गिटी फोर्नीहरूको पनि हामीले पेन्सन बनाइदिन्छौँ भनेर एकचोटि त्यो एउटा माहौल पनि आयो तर आज गिटी फोर्नीले पनि कर तिर्नु परेको छ उसँग कुनै केही छैन आज व्यापारहरू भन्नु त हरेक ठाउँमा शून्यता छ गाउँघरदेखि लिएर सहर बजार हरेक ठाउँमा आर्थिक वृद्धि चाहिँ शून्यतामा छ कुनै कृषि योग्य कार्यक्रमहरू पनि राम्रा खालका आधुनिक तरिकाबाट हुन सकेका छैनन् गाउँबाट बिस्तारै अहिले जति सङ्घीयताका कुरा गरे तापनि होइन गाउँ केन्द्रित बजेटहरू गरे तापनि धेरै बजेटहरू गाउँमा पुगेको छ तर ती बजेटहरूलाई डोजर लगाएर बाटाको नाममा हिजो बनिसकेका बाटाहरूलाई पनि अलिअलि विस्तार गरे जस्तो गरेर ती पैसाहरू खाने काम भएको छ जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा सहभागी छन् उनीहरूले डोजर किनिसकेका छन् ट्र्याक्टरहरू ट्रकहरू किनिसकेका छन् उनीहरू चाहिँ मोटाउने काम भएको छ जनता दुब्लाइरहेका छन् जनप्रतिनिधिहरू मोटाएका तपाईँ प्रमुख प्रतिपक्षी दलको एउटा नेता पनि हुनुहुन्छ तपाईँको भूमिका के छ गुल्मी जिल्ला सचिव पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको हजुर महिला नेत्री यसअघि महिला सङ्घ गुल्मीको सभापति पनि भइसक्नु भएको छ हजुर तपाईँको भूमिका कहाँनिर हुन्छ यस्तो तपाईँका आँखै अगाडि जनप्रतिनिधिले यसरी लुटिरहेका छन् भन्नुहुन्छ तपाईँ तपाईँले भण्डाफोर गर्नु भएको छ कहिले भण्डाफोर गरेको छु मैले भण्डाफोर गर्ने मेरो मैले गरेको छु मैले मात्रै गरेर हुँदैन हामी सबैजना सचेत हो हामी चाहिँ के गरिराखेका छौँ भने होइन हामीले चाहिँ एउटा अहिले गाउँ गाउँमा जुन गाउँपालिकाहरू नगरपालिकाहरूमा छाया सरकार भनेर हामी गठन गरेका छौँ उहाँहरूलाई हामीले प्रत्येक कार्यालयमा गएर गाउँपालिकाको कार्यालय वार्ड कार्यालयहरूमा गएर त्यहाँ गएर फाइल पल्टाउनको लागि हामीले निर्देशित गरेका छौँ र स्वयं हामी पनि त्यहाँ उपस्थिति हुने गरेका छौँ र हिजोको दिनमा जनप्रतिनिधिहरू कुन अवस्थाको हुनुहुन्थ्यो अहिले आएर उहाँको जीवनमा कति परिवर्तन भयो उहाँ आर्थिकमा कति अगाडि आइसक्नुभयो ती कुराहरू पनि हामीले रेकर्ड राख्न भनेका छौँ साथीहरूलाई होइन अब हामीले खबरदारी गर्ने काम त गरेका छौँ तर दुःखको कुरा के छ भने अहिले स्थानीय सरकारहरूले नियम कानुन बनाउँदाखेरि नीति यसरी बनाउनु भएको छ कि उहाँहरूले आफू अनुकूलको बनाउनु भएको छ त्यहाँ कार्यकर्ता भर्ना गर्ने खालको अनुकूलताको मात्रै बनाउनु भएको छ त्यो तरिकाबाट त उहाँहरूले के गर्दै हुनुहुन्छ भने कब्जा गर्दै हुनुहुन्छ कि सत्ता कब्जा गर्दै हुनुहुन्छ तर उहाँहरूले जति सोच्नु भएको छ त्यति सजिलो छैन कम्युनिस्ट साथीहरूले यो सिक्न जरुरी छ अहिले भर्खरै चिनबाट हाम्रो राष्ट्रपति आउनुभयो नि उहाँले पनि धेरै कुराहरू सिकाएर जानुभएको छ उहाँ त नेपालमा आइसकेपछि पहिला सरासर प्रतिपक्षको दलको नेतासँग जानुभयो त शेरबहादुरजीलाई भेट्नुभयो हाम्रो पार्टी सभापतिलाई उहाँले किन भेट्नुभयो त भन्नु भनेपछि
प्रतिपक्षी भनेको सरकार भन्दा पनि ठुलो हो उसलाई अहिले अहिले यो नेपालमा कम्युनिस्टको सरकारले प्रतिपक्षीलाई चाहिँ हेप्ने काम भएको छ प्रतिपक्षी भनेको के पनि होइन हाम्रो अगाडि प्रतिपक्षी छैन हामी दुई तिहाई बहुमतका सरकार हौ हामी स्थानीय तहदेखि लिएर प्रदेश सरकार र संघीय सरकारसम्म हाम्रो दुई तिहाई छ हामी कसैलाई सोध्न पर्ने जरुरी छैन हामीले जे गरे पनि हुन्छ त्यहाँभित्र तानाशाह भएको छ हिजो हाम्रो इतिहासको कुरा गर्दाखेरि होइन नेपालमा कम्युनिस्ट जन्माउन त बिपीको हात छ नि त विश्वेश्वर प्रसाद कोइरालाले एक लौटी भयो भने त्यति बेला मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठलाई उहाँले के भन्नुभएको थियो हामी समाजवाद होइन प्रजातन्त्रका कुरा गर्दाखेरि हामीलाई चाहिँ हामीलाई प्रतिपक्षी चाहिन्छ विरोधी हुनुपर्छ एकलौटी एउटै मात्रै पार्टी भयो भने एउटै मात्रै कुरा गर्छ त्यहाँ त्यहाँभित्र के हुन्छ भ्रष्टाचार हुन्छ तानाशाह हुन्छ त्यसकारण तपाईँहरू यो फरक पाटोमा जानुहोस् म यो पाटोमा जान्छु तपाईँहरू यो पाटोमा गएर हामी सँगै यो राष्ट्रको लागि राष्ट्रलाई विकसित बनाउनको लागि यहाँका नागरिकहरूलाई होइन सक्षम बनाउनको लागि हामी दुवैतिरबाट गए पनि एउटै बिन्दुमा पुग्नुपर्छ तर जो माथि गए पनि तलकाले घचघचाउनुपर्छ भनेर त्यति बेला त्यो विश्वेश्वर प्रसाद कोइरालाले त्यो पाठ सिकाउनु भएको थियो तर अहिलेका कम्युनिस्टहरूमा त्यो छैन उहाँहरूले चाहिँ के गर्नुभएको छ वर्ल्ड लेभलदेखि नै एकदमै दबाएर बल जबरजस्ती अगाडि बढ्ने प्रयास गर्नुभएको छ तर त्यो खप्न सक्छ जस्तो मलाई लाग्दैन हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस गुल्मीका सचिव विष्णु सापकोटासँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल ग्यावालीले पनि आज्ञा दिनुहोस् नमस्ते